नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले शेयर बजार सम्बन्धी भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले नयाँ लगानीकर्ताहरूलाई 48 वटा नयाँ टिप्स लिएर आएको छु। विलियम ओनलिसको किताब 24 एनालाइसिस लेन्स फर इन्भेस्टमेन्ट सक्सेसमा स्टक मार्केटका लगानी गर्न चाहने नयाँ लगानीकर्ताका लागि निकै धेरै उपयोगी टिप्सहरू दिएको छ। यही किताबको अध्ययनपछि मैले तपाईहरूको लागि 48 वटा निकै उपयोगी शेयर लगानीका टिप्स तयार गरेको छु। मेरो विचारमा यो किताबको मुख्य विशेषता भनेको हरेक प्रस्तुतिको सामान्यीकरण पनि हो। विलियमको यो किताब सर्वसाधारण लगानीकर्ताले समेत बुझ्ने हिसाबले तयार गरिएको छ र टिप्सहरूलाई समेत सोही अनुसार प्रस्तुत गरिएको छ। हेरौँ शेयर लगानीमा जान्नै पर्ने 48 वटा मन्त्रहरू। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने शेयर लगानी गर्ने क्रममा हुन सक्ने सामान्य घाटालाई सहन तयार हुनुहोस्। तेस्रो नम्बरमा छ आफूले खरिद गरेको मूल्यमा 8% सम्मको घाटा सहनुपर्छ भनेर पहिला नै मानसिकता बनाउनुहोस्। त्यसैगरी तेस्रो नम्बरमा छ लगानीको सुरुवातमा दृढता मूल मन्त्र हो, हतोत्साही नबन्नुहोस्। त्यसैगरी लगानी गर्न सक्ने कार्य एक रातमै हुँदैन, यसले समय लिन्छ भन्ने कुरा पनि बेलैमा बुझ्नुहोस्। त्यसैगरी सुरुवातको समयमा तपाईँले भरपर्दो र विश्वासिलो ब्रोकरहरूको साथ लिन महत्त्वपूर्ण हुन्छ। राम्रो प्रतिष्ठा बनाएको ब्रोकर कम्पनीलाई मात्र साथमा लिनुहोस्। त्यसैगरी लगानीको सुरुवातमा डिमान्ड खाता अनिवार्य खोल्नुहोस् र सोही अनुसार पैसा पनि ठिक्क पार्नुहोस्। त्यसैगरी केही हजार रुपियाँबाट पनि तपाईँले शेयरमा लगानी गर्न सक्नुहुन्छ र अनुभव नै तपाईँका लागि ठुलो पाठ र सिकाइयो भन्ने बुझ्नुहोस्। त्यसैगरी अस्थिर प्रकृतिको शेयरमा सुरुवातमै लगानी गर्ने भुलबाट बच्नुहोस्। त्यसैगरी उच्च स्तरको स्टकमा ध्यान लगाउनुहोस्। केही शेयर मात्र खरिद गर्नुहोस्। सुरुवातमा बिस्किता शेयरका लागि मात्र लगानी गर्नु उपयुक्त हुन्छ र शेयर लगानीको क्रममा भावनाको भरमा निर्णय नगर्नुहोस्। खरिद र बिक्रीको सामान्य नियमलाई पालना गर्नुहोस्। भावनाले आफ्नो माइन्डलाई परिवर्तन गर्ने भुल नगर्नुहोस्। अति सस्तो शेयरमा सुरुमै लगानी नगर्नुहोस्। राम्रो कम्पनीको शेयरमा राम्रै मूल्य हाले पनि त्यसबाट डुब्ने धेरै डर हुँदैन। आजका टप लगानीकर्ताहरूबाट सिक्ने कोसिस गर्नुहोस्। उनीहरूको अनुभवले तपाईँलाई भविष्यमा बजारको लिडर बनाइदिन सक्छ। लगानी गरेपछि हुने घाटा वा प्रतिफलको आधारमा आफूले छनौट गरेको कम्पनीको शेयरको विषयमा विश्लेषण गर्ने बानी बसाल्नुहोस्। यो बानीले तपाईँले आफ्नो सफलता र वा घाटाको प्रत्येक कारण जान्न सक्नुहुन्छ। आधारभूत र प्राविधिक पक्षको विश्लेषण गरी लगानी गर्ने शैली राम्रो नाफा हुने शेयर खरिदको मूल मन्त्र हो। त्यसैगरी आधारभूत विश्लेषणमा कम्पनीको आम्दानीतर्फको ग्रोथ, बिक्रीको अवस्था, नाफाको मार्जिन र त्यसले अन्य स्टक वा कम्पनीको तुलनामा हुने रिटर्न हेर्नुपर्छ। यसले तपाईँलाई स्तरीय शेयर मात्र खरिद गर्ने क्षमताको विकास गर्छ। त्यसैगरी प्राविधिक विश्लेषणले तपाईँलाई शेयरको मूल्य बुझ्न सिकाउँछ। यस्तै भोल्युम चार्टको विषयमा समेत ज्ञान दिन्छ र लगानीको लागि उपयुक्त समयको विषयमा समेत पाठ सिकाउँछ। त्यसैगरी शेयर बजारबाट धेरै पैसा कमाउन तपाईँले उपयुक्त समयमा धेरै राम्रो कम्पनीको शेयर खरिद गर्नुपर्ने हुन्छ। शेयरबाट राम्रो नाफा लिएर बिक्री गर्नु र राम्रो आम्दानी गर्नु शेयर बजारका विजेताहरूको मुख्य विशेषता हो। सङ्गठित क्षेत्रको शेयर खरिद गर्दा त्यसबाट निकै ठुलो लाभ प्राप्त हुन्छ भन्ने कुरा बुझ्नुहोस्। बजारमा नेतृत्व गरिरहेका उद्योग वा समूहको शेयर मात्र छान्नुहोस्। विगतको बजारमा बहुसङ्ख्य नेतृत्वकर्ता कम्पनी नै टप उद्योग वा समूहको सूचीमा पर्छन्। धेरै सफल शेयर नेपालको सन्दर्भमा वाणिज्य बैंक, राम्रा विकास बैंक, उत्पादनमूलक क्षेत्र, बिमा कम्पनी र कम्युनिकेसन टेक्नोलोजीसँग आबद्ध सङ्घ संस्थासँगको हुन्छ। कुनै पनि कम्पनीको भोल्युम भनेको सो कम्पनीको कारोबारमा आएको शेयरको सङ्ख्या भन्ने बुझ्नुपर्छ। कुनै दुर्घटनाले शेयर बजार कहिल्यै पनि माथि जाँदैन। स्टक माथि जानका लागि बजारमा ठुलो परिमाणमा खरिदारी हुनुपर्छ। जस्तो सङ्गठित लगानीकर्ता, ठुला लगानीकर्ता वा म्युचुअल फन्डहरूको ठुलो खरिदारीले बजार माथि जाने गर्छ। अहिलेसम्मको इतिहास हेर्दा मार्केट पुरै क्र्यास भएको घटना बिरलै मात्र छ। सामान्य रूपमा बजार बढिरहन्छ र यो क्रम जारी रहँदा कहिलेकाहीँ बजार निकै माथिल्लो उचाइसम्म पुगेको छ। नेपालको सन्दर्भमा 1100 को हाराहारीमा रहेको बजार 3200 पुगेर फेरि तल झरेको छ। बजार भनेको कप विथ ह्यान्डल जस्तै हो।
यसले एउटा साइडबाट मात्र देखिने कफीको कपलाई सङ्केत गर्छ। कुनै पनि सेयरको सर्वोत्कृष्ट खरिद बिन्दुलाई पिभोट पोइन्ट भनिन्छ। जुन दिन सेयर खुल्छ, खरिदको भोल्युमलाई 50% वा सोभन्दा बढीका दरले बढाउनुपर्छ। सेयरको घट्दो मूल्यले भविष्यमा सेयरको राम्रो बिक्री हुँदैन भन्ने सङ्केत गर्छ। यसअघि प्रचलनमा रहेको भनाइ कम मूल्यमा किनेर बढी मूल्यमा बिक्री गर्नु, बाई लो एन्ड सेल हाई भन्नेको पछि नलाग्नुहोस्। बरु अब राम्रो मूल्यमा किन्नु र उच्च नाफा लिएर बिक्री गर्नु, बाई हाई एन्ड सेल अलर्ट हाइजर भन्ने सिद्धान्तलाई आत्मसात गर्नुहोस्। प्राइस चार्ट र भोल्युमको एक्सनले तपाईँलाई कुन बेला तपाईँको सेयर उच्च बिन्दुमा पुग्छ र बिक्री गर्नुपर्छ भन्ने ज्ञान दिइरहेको हुन्छ। सेयर बजारमा इतिहास आफै दोहोरिन्छ। कुनै पनि सेयर खरिद गरेपछि 4 हप्ता अगाडि बिक्री नगर्नुहोस्। कम्तीमा 4 देखि 8 हप्तासम्म राखेर बिक्री गर्दा बढी नाफा हुन सक्छ। कम्पनीको अवस्था र मूल्यको घटबडलाई हेरेर लामो समयसम्म कुर्न सकियो भने अझ बढी नाफा हुन सक्छ। कसैले बजारको विषयमा व्यक्त गर्न व्यक्तिगत विचारलाई पुरै व्यवस्था गर्नुहोस्। कहिले किन्ने र बिक्री गर्ने भन्ने थाहा पाउनु नै सेयर बजारमा सफलताको मूल मन्त्र हो। 2 दिनदेखि 3 हप्ताको अवधिमा सेयरको बाँडफाँड भएको 4 देखि 5 दिनसम्म पुँजी बजारमा गिरावट आउन सक्छ। घट्दो बजारले डर र अनिश्चितता पैदा गर्छ। जब स्टकले न्यून बिन्दुमा हिट गर्छ र त्यसपछि फेरि बुल हुन थाल्छ, तब त्यो बजारले अवसरहरू सिर्जना गर्छ। धेरै मानिसले यो कुरामा विश्वास नराख्ने भुल गर्छन्। यदि तपाईँमा विश्वास छ कि तपाईँ बढ्दो बजारमा लगानी गरिरहनु भएको छ भने तपाईँले यस्तो अवस्थामा प्रतिष्ठित कम्पनीको स्तरीय सेयर नै छान्नुपर्छ। बजारको सम्भावित विजेतासँग जहिले पनि आफूले किनेको सेयर उच्च मूल्यमा बिक्री गर्ने र नाफामा समेत राम्रो वृद्धि गर्ने क्षमता हुनुपर्छ। त्यस्ता व्यक्तिहरूले नाफाको मार्जिनलाई समेत उच्च दरमा बढाउने, इक्विटीमा 17% वा सोभन्दा माथिको रिटर्न प्राप्त गर्ने क्षमता हुनुपर्छ। सेयर बजारमा 2 खालका लगानीकर्ता हुन्छन्, एक ग्रोथ स्टक इन्भेस्टर र अर्को भ्यालु इन्भेस्टर। ग्रोथ इन्भेस्टरले जहिले पनि कम्पनीको राम्रो आम्दानी, बिक्रीतर्फको उच्च प्रगति, राम्रो प्रॉफिट मार्जिन र 17% भन्दा बढी इक्विटीमा प्रतिफल खोज्छ भने भ्यालु इन्भेस्टरले जहिले पनि व्यवस्थामा रहेको सेयर खोज्छन् र जुन कम्पनीको मूल्य आम्दानी अनुपात कम छ त्यसैमा लगानी गर्न खोज्छन्। तपाईँ लगानीको सुरुवात गर्दै हुनुहुन्छ भने यसलाई सामान्य रूपमा लिनुहोस्। सुरुवातमा घरेलु सेयर वा म्युचुअल फन्डमा मात्र लगानी गर्नुहोस्। तपाईँले बजारमा जति लगानी गर्नुभएको छ सोही अनुपातले मात्र पाउनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। सस्तो सेयरमा लगानी गरेर धेरै नाफाको अपेक्षा गर्नु तपाईँको भुल हुनेछ। लगानीमा निकै ठुलो विविधीकरण सुरुवातमै आवश्यक छैन। तपाईँले लगानी गरेका केही कम्पनीहरू मात्र ध्यान दिनुहोस्। बरु ती कम्पनीलाई राम्रोसँग बुझ्नुहोस् र बजारमा तिनीहरूको घटबडलाई सचेत भएर निहालिरहनुहोस्। यदि तपाईँहरूसँग धेरै कम्पनीका सेयर छन् र नयाँ कुनै कम्पनीको खरिद गर्न चाहिरहनु भएको छ भने हातमा भएका सेयरमध्ये कम नाफा दिने कम्पनीलाई बिक्री गरेर त्यसलाई उच्च प्रतिफल दिने कम्पनीको सेयरमा लगाउन सक्नुहुन्छ। बजारमा 40% भन्दा बढी सेयर उच्च प्रतिफल आउने आशामा खरिद गरेको केही दिनमै बिक्री हुने गर्छ। तपाईँ आफूलाई यति साह्रै अस्थिर नबनाउनुहोस्। त्यसैगरी दोस्रो त्रैमासिक अवधिसम्म पनि तपाईँले खरिद गरेको कम्पनीको प्रति सेयर आम्दानी खासै बढेन भने त्यस्ता सेयरलाई सल्टाउनु नै बुद्धिमानी हुनेछ। र नेपाली सेयर बजार सम्बन्धी आगामी दिनमा पनि नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।